कलाकार मान्छे किन भर्ती लाग्नु पर्यो? बाबाको सपना पूरा गर्न सर। दर्शकवृन्द, आजबाट बहुप्रतीक्षित नेपाली कथानक चलचित्र ज्याकी आइएम 21 प्रदर्शनमा आएको छ। आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यस चलचित्रलाई आज नेपाल अधिराज्यभरि पहिलो दिन कति स्क्रिन काउन्टमा रिलिज गरिँदैछ, त्यसै गरी चलचित्रले एडभान्स बुकिङ कतिको गर्न सफल भएको थियो र आज पहिलो दिन बक्स अफिसमा कतिको कमाई गर्न सफल होला भनेर, त्यसैले हजुरहरू पनि धीरज मगर तथा जसिता गुरुङको डाई हार्ड फ्यान हुनुहुन्छ अथवा यस चलचित्रको प्रतीक्षामा हुनुहुन्थ्यो भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै हामीले धीरज मगर, जसिता गुरुङ, अरुण छेत्री, प्रेम सुब्बा लगायतका कलाकारहरूलाई देख्न सक्छौ। चलचित्रमा सुसन प्रजापतिको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन, त्यसै गरी रोहित साखे, स्वप्निल शर्मा र कालीप्रसाद बास्कोटाको संगीत रहेको छ। यस चलचित्रलाई प्रभु एस जेबी राणा र प्रज्वल एस जेबी राणाले मिलेर निर्माण गर्नु भएको हो। यो चलचित्र प्रदर्शन हुनु अघि नै सार्वजनिक भएको चलचित्रको गीत संगीत तथा ट्रेलरले राम्रो हाइप क्रिएट गर्न सफल भएको थियो, किनभने ज्याकी आइएम 21 चलचित्र नेपालको पहिलो डान्स ड्रामा जनरामा आधारित चलचित्र हो। यस चलचित्रका निर्माण टिम, त्यसै गरी चलचित्रका अभिनेता तथा अभिनेत्रीहरूले नेपालका विभिन्न क्षेत्रमा गएर चलचित्रको प्रचार प्रसार पनि भव्य तथा सभ्य रूपले सम्पन्न गरिसकेका छन्। त्यसै कारणले गर्दाखेरि यस चलचित्रको हाइपमा पनि बढोत्तरी भएको थियो। यस चलचित्रका निर्माण टिमले पश्चिम नेपालको बुटौल, नेपालगञ्जदेखि लिएर पूर्वी नेपालको इटहरी धरानतिर पनि भव्य प्रचार प्रसार गरिरहेका थिए। यस चलचित्रलाई आज नेपाल अधिराज्य भरि वैशाखको 21 गते बिहिबार पहिलो दिन लगभग 120 भन्दा बढी सिनेमा घरमा प्रदर्शन गरिएको छ। चलचित्रले एडभान्स बुकिङ अघिल्लो दिनदेखि नै खुले तापनि चलचित्रले एडभान्स बुकिङमा भने खासै धेरै कमाई गर्न सकेन, तर ठिकठाकको कमाई चाहिँ गर्न सफल भएको छ। त्यसैले यो चलचित्र पनि अब वर्ड अफ माउथमै डिपेन्ड रहनेछ। दर्शक महानुभावहरू, अर्ली इस्टिमेट आँकडाको हिसाबले ज्याकी आइएम 21 चलचित्रले आज पहिलो दिन इस्टिमेट रूपमा लगभग 20 लिएर 30 लाख हरारीको ग्रस कलेक्सन गर्न सक्छ। यदि चलचित्रको मर्निङ सोको वर्ड अफ माउथ स्ट्रङ आएको खण्डमा डे इभिनिङ तथा नाइट सोको अकुपेन्सीमा वृद्धि भए चलचित्रले यो भन्दा पनि बढी कलेक्सन गर्न सक्छ। अब चलचित्रको वर्ड अफ माउथ कस्तो आउने हो, त्यसै गरी चलचित्रले आज पहिलो दिन बक्स अफिसमा कतिको कमाई गर्ने हो, त्यो त अब भोलि यस चलचित्रको अफिसियल बक्स अफिस कलेक्सनको रिपोर्ट सार्वजनिक भएपछि नै थाहा हुनेछ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरू यो चलचित्र हेर्नको लागि कतिको प्रतीक्षामा हुनुहुन्थ्यो, कृपया हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली रूपमा ज्याकी आइएम 21 चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो युट्युब च्यानल प्रशान्त भुर्तेललाई सब्स्क्राइब गरेर सब्स्क्राइबको छेवैमा रहेको घन्टी बजाएर अलमा थिच्दै हामी सँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।